दर्शक महानुभावहरू नमस्कार। चितवनमा अझै पनि रविका समर्थकले आन्दोलन छोडेका छैनन्। रवि लामिछानेलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्ने भनेर अदालतले 5 दिनको म्याद पनि थपिसकेको अवस्था छ र यो समयमा पनि रवि लामिछानेका समर्थकहरूले 6ठौं दिन पनि आन्दोलन गरेका छन्। त्यो पनि शान्तिपूर्ण आन्दोलन गरेका छन्। रवि लामिछानेलाई रिहाईको माग गर्दै सुरु गरेको प्रदर्शन 6ठौं दिनसम्म आइपुग्दा शान्तिपूर्ण छ। भरतपुरको 24 कोठीमा जम्मा भएका समर्थकहरूले गीत गाउँदै प्रदर्शन गरिरहेका छन्। यसअघिका दिनमा प्रदर्शन शान्तिपूर्ण नभएका कारण प्रहरीसँग पटक पटक झडप भएको थियो। यसअघि भरतपुरमा भएको प्रदर्शनका क्रममा नियन्त्रणमा लिएका 14 जना विरुद्ध चितवन प्रहरीले मुद्दा दर्ता पनि गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक एक नारायण कोइरालाले प्रदर्शनमा उशृङ्खल गतिविधि गर्ने र भिडलाई उत्तेजित पार्नेलाई नियन्त्रणमा लिएर मुद्दा दर्ता गरेको बताएका छन्। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका रवि लामिछानेको रिहाईको माग गर्दै भएको प्रदर्शनका क्रममा पक्राउ परेका 23 जना मध्ये 14 जना विरुद्ध मुद्दा दर्ता भएको बताएका छन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने सहित 3 जनालाई हिरासतमै राखेर अनुसन्धान गर्न जिल्ला अदालत चितवनले मङ्गलबार पुनः 5 दिनको म्याद थप गरेको हो। यसैबीच पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा प्रहरी हिरासतमा रहेका टेलिभिजन कर्मी रवि लामिछानेकी पत्नी निकिता पौडेलको जाहेरी दर्ता गर्न प्रहरीले अस्वीकार गरेको छ। प्रहरी अनुसन्धानमा रहेको शालिग्राम आत्महत्या सम्बन्धी भिडियो कृत्य गरेको भन्दै निकिता जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ, नेपाल आज अनलाइनका सम्पादक संकेत कोइराला विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गर्न पुगेकी थिइन्। तर उनलाई प्रहरीले यो केस आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भन्दै फर्काइदिएको छ। रवि पत्नी निकिता, दाजु हरिशरण लामिछाने र अधिवक्ता राजेन्द्र सेनाईले उक्त विषयमा प्रहरी उपरीक्षक अशोक सिंहसँग 1/2 घण्टा छलफल गरेका थिए। छलफलमा सहभागी प्रहरी उपरीक्षक अशोक सिंहले यो विषय प्रहरीको क्षेत्र अधिकारभित्र पर्ने नभई अदालतले छिनोफानो गर्ने विषय भएको बताएका छन्। निकिता पौडेलको अधिवक्ता राजेन्द्र सेडाईले भने प्रहरीले उजुरी दर्ता गर्न नमानेको बताए। प्रहरीले उजुरी दर्ता गर्न नमानेपछि निकिता जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा उजुरी दर्ता गराउन गएकी थिइन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या पछि उत्पन्न भएको यो परिस्थितिले दिनदिनै जटिल रूप बनाइरहेको छ र यसमा विभिन्न तर्कहरू आआफ्नो हिसाबले जनमानसमा गरेको पनि देखिएको छ। देशबाट होस् या विदेशबाट होस्, रवि लामिछानेका समर्थक आआफ्नो ठाउँबाट दोषीलाई कारवाही गरियोस् र निर्दोषलाई नफसाइयोस् भनेर आवाज उठाइरहेका छन्। अब हेरौँ यो विवादले कुन रूप लिनेछ त। हामी निरन्तर अपडेट गर्दै जानेछौँ। कृपया हाम्रा अपडेटहरू चाँडै थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।